आफै झगडा गरे पनि वकिल राख्नु पर्नुहुन्छ, पैसा खर्च गर्नुहुन्छ, पैसा खर्च गर्नु पर्ने त्यो नजानुहोस्। अरू मैले के गर्न सक्नुहुन्छ गर्छु भनिसकेपछि हामीले गर्दाखेरि मैले मिलाप गरेको आज म गौरवको साथ के भन्छु भनेदेखि त्यो बेला सर्वोच्च अदालतमा मेलमिलाप भन्ने थिएन, मेलमिलाप पनि थिएन। यी गर्दा गर्दा महानगरपालिकाले यसो गर्दो रहेछ भन्ने कुरा गर्दाखेरि बार एसोसिएसनले त्यसलाई कार्यक्रम राखेको थियो। बार एसोसिएसनले कार्यक्रम गर्दाखेरि हामीले भनेको थियौँ यो कसरी हुन्छ सम्भव हुन्छ भन्दाखेरि मिल्छ, वकिलको काम होइन, हामीले गर्न पर्यो गऱ्यो भनेदेखि सकिँदै रहेछ, आउनु पऱ्यो चिया खान, घरमै गएर उहाँकै चिया खाने हो, उहाँकै पेसो खाइदिने हो, उहाँकै न्याय दिने हो। यसले गर्दाखेरि अहिले हामीलाई यो न्याय दिन भनेर अहिले हाम्रो जाने उपमेयरजीले जुन प्रावधान ल्याए नि, जुन आधार अवधारणा लिएर आए नि, यो हामीलाई कति सजिलो छ भने अहिले हाम्रो महिलाहरूको वडामा भएका दिदीबहिनीले चाहिँ अहिले चाहिँ अनुभव गइसक्यो होला। अहिले हामी कहाँ आउँदाखेरि म के पहिले के भन्छ, पहिले म कहाँ नआउनु, पहिला महिला सञ्जाल छ, तपाईँ छलफल गर्नुहोस्, छलफल गरेको निर्णय के हुन्छ त्यसपछि मात्र आउँछु भन्दाखेरि अझ तपाईँले चाहिँ हाम्रो वडाको हो एउटा चाहिँ के भने हामीले अहिलेसम्म सकभर न्याय समितिमा माग पठाउने गरेकै छैन। यहाँलाई भनौँ एकजनाको श्रीमान श्रीमतीको झगडा भयो कुनै नै कारणले गर्दा, है झगडा हुँदाखेरि दुईजनाको चाहिँ छोडपत्र गर्नु पर्यो, वडाले मात्रै गरेको छ अरूले गरेको छैन। यसले गर्दाखेरि हामीले श्रीमतीलाई श्रीमानबाट 5 करोड रुपियाँ दिएर छुट्याएर चाहिँ गरेको छ, यो न्याय छ कि चाहिँ थाहा छैन, र उनीहरू अहिलेसम्म राम्रोसँग बसेको छ, अहिलेसम्म भएको छ। यसले गर्दाखेरि हामीले सक्यो भनेदेखि महानगरपालिकाले महानगरपालिकाका तपाईँले चुनेका वडाले चाहिँ सदस्यले यस्तो काम गर्न सक्छ, तपाईँले चाहिँ विश्वास चाहिँ गर्नु पऱ्यो। र छिमेकीमा झगडा गर्दाखेरि पनि अहिले पनि हाम्रो आउँछ, हामीले चाहिँ यति मित्रको बाटो छोडेर मात्र घर बनायो, यति मित्र चाहिन्छ भने त्यो बेला पनि हामी के भन्छौँ भनेदेखि एक दुई इन्चीमा तपाईँहरू नगरपालिका जाने कुराको नगर्नुहोस्, एक दुई इन्ची तपाईँले पनि छोड्नुहोस्, उहाँले पनि छोड्नु, अहिलेसम्म हामीले अहिले वडाले गरिदिएको कार्यक्रममा तपाईँहरू कसैले थाहा छैन, थाहा होला हामीले तपाईँका मर परेका मर्काहरू यसो जति मेलकाहरू हामी वडामै बसेर बरु हामी वडामै राखेर उहाँलाई चिया पनि खुवाउँछौँ, बिस्कुट पनि खुवाउँछौँ, मिलेर जानुहोस् भन्छौँ। यो कारणले पैसा दिनु पऱ्यो भने मिलाएर दिने पठा, ती मिलाउने हो, के भन्नु पऱ्यो ती भन्ने हो भनिरहँदाखेरि अहिलेसम्म हाम्रो वडामा त्यस्तो हो जति आएको छैन, र आयो भने पनि त्यो समाधान गर्ने हामीसँग क्षमता छ, हामी सकेसम्म त्यो गरौँला। आगामी दिनहरूमा पनि यस्तो कार्यक्रममा हामी गर्दै गरौँला मान्छेहरू अल। अब पर्सि पनि मैले हाम्रो बुद्ध जयन्तीको दिन बिदाको दिन हामीले चाहिँ यो नागरिक सुनवाई कार्यक्रम भनेर कार्यक्रममा राखेका छौँ, अस्ति पनि हामीले पुलिसले गरेको कार्यक्रममा राखेका हौँ। यसमा पनि तपाईँहरू आउनुहोस्, तपाईँको छर छिमेक टोलमा कुनै पनि मैले काम गर्न बिर्सिएको छ, कुनै पनि काम हामीले गर्न सकेको छैन र हाम्रो सदस्यले गर्न सकेको छैन भने त्यो ठाउँमा तपाईँहरू आएर के भन्नुहोस् भने यो ठाउँमा हाम्रो काम भएको छैन, यो ठाउँमा चाहिँ यसरी भइरहेछ, यो ठाउँमा पानी आयो, यो ठाउँमा ढल बिग्रिरहेछ, सबै कुरा त्यहाँ भन्न पाइन्छ। त्यहाँ तपाईँलाई सुविधाको लागि के गरेर भने त्यहाँ आउनुहोस्, घरमा आउने जतिले मात्र है।